नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका विशेष खबर। दिल्लीको आधिकारिक भ्रमणपछि आज राज्य फर्किनुभयो मुख्यमन्त्री प्रेमसिंह तामाङ। राज्य फर्किएको समय मुख्यमन्त्रीले गर्नुभयो कोलकाता सिक्किम हाउसको भ्रमण। पश्चिम सिक्किमको बाङतेन र गेजिङ मियोङमा कृषि मन्त्रीद्वारा लाइभ स्टक अनि एसिस्टेन्ट सेन्टरको उद्घाटन। पार्टी स्थापना दिवसलाई लिएर सेहरीको चाँदमारीमा समन्वय सभा सम्पन्न। कोपीबारीमा 16 परिवारलाई पोली पाइप वितरण। अब खबर विस्तारमा। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङले 3 दिनको आधिकारिक दिल्ली भ्रमणपछि आज राज्य फर्किनु भएको छ। राज्य फर्किने क्रममा आज बिहान मुख्यमन्त्रीले कोलकाताको सल्ट लेक स्थित सिक्किम हाउसको भ्रमण गर्नुभएको थियो। यस अवसरमा उहाँले सिक्किम हाउसका कर्मचारीहरूसँग अन्तर्क्रिया गर्दै यहाँ भएका समस्याहरूबारे जानकारी लिनुभयो। दिल्ली भ्रमणको क्रममा मुख्यमन्त्रीले केन्द्रीय गृहमन्त्री अमित शाहसँग भेट गरेर राज्यका विभिन्न राजनीतिक मुद्दाहरूमाथि चर्चा गर्दै एउटा ज्ञापन पेश गर्नुभएको थियो। मुख्यमन्त्रीले गृहमन्त्री शाहसँगको भेटमा छुटेका 12 जात गोष्ठीलाई जनजातिको मान्यता दिनुपर्ने माग, लिम्बू तामाङ समुदायलाई सिक्किम विधानसभामा सिट आरक्षण गरिनुपर्ने सम्बन्धमा माग गर्नुभएको थियो। स्मरण रहोस्, लिम्बू तामाङ समुदायले वर्ष 2003 नै जनजातिको मान्यता प्राप्त गरेका हुन्। यसरी नै 23 जनवरीको दिन सिलङमा आयोजित पूर्वोत्तर राज्य परिषदको एनईसीको 69 पूर्ण सत्रमा मुख्यमन्त्रीले सहभागिता जनाउनु भएको थियो। बैठकमा सिक्किम राज्यका विभिन्न समस्याहरूबारे उहाँले अवगत गराउनु भएको थियो। किसानको आमदानी बढाउन विभिन्न पक्षमा किसानलाई सल्लाह दिने उद्देश्यले कृषि क्लिनिकहरूको परिकल्पना सिक्किम सरकारले गरिरहेको छ। मानेबुङ देन्ताम समष्टिको बाङतेन अनि गेजिङ बर्मेक समष्टिको मियोङमा आज कृषि मन्त्री शर्माको बाहुलीबाट लाइभ स्टक तथा असिस्टेन्ट सेन्टरको उद्घाटन गरियो। उद्घाटनपछि कृषकहरूमाझ भलाकुसारी गर्दै स्थानीय लाभान्वित केही परिवारलाई कृषि अनि पशुपालन सम्बन्धी आवश्यक सामग्री जस्तै चाप कटर, पोली पाइप, घाँसको बिउ आदि विभिन्न सामग्री वितरण गरिएको थियो। जिल्लाको पशुपालन विभाग, कृषि अनि बागवानी विभागले आयोजन गरेको कार्यक्रममा मन्त्री शर्माले कृषि व्यवसायमा लागिपर्दा कसैलाई नोक्सानी नहुने बताए। कृषि मात्र यस्तो व्यवसाय हो जहाँ धनी अनि गरिबलाई बराबर आवश्यक छ। कतिपय हामी मानिसहरू शिक्षित भएर पनि खेती किसान गर्दा अशिक्षितले मात्रै गर्नुपर्छ भन्ने सोच बोकेर आउँदा आज देशको स्थिति गम्भीर रहेको बताए। अब कृषि सम्बन्धी शिक्षित बन्नुपर्छ भन्ने मन्तव्य मन्त्रीले राख्नुभयो भने कार्यक्रममा मानेबुङ देन्ताम क्षेत्रका प्रभारी पूर्णहाङ सुब्बा, विभागका उच्च अधिकारी पञ्चायत साथै स्थानीय गाउँलेहरूको पनि उपस्थिति रहेको थियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 9 स्थापना दिवसलाई लिएर आज सेहरी निर्वाचन क्षेत्रको चाँदमारी पार्टी कार्यालयमा समन्वय सभा बस्यो। सिएलसी अध्यक्ष लाक्पा कागतेको अध्यक्षतामा सम्पन्न सभामा केन्द्रीय कार्यकारिणी समितिका सदस्य तथा समष्टि स्तरीय समिति, वार्ड सभापति, युवा संयोजक, जिल्ला स्तरीय नारी शक्ति सदस्य लगायत पार्टीका कर्मठ कार्यकर्ताको सहभागिता रहेको थियो। सभामा विभिन्न जिम्मेवारी हस्तान्तरण गर्दै पार्टीको 9 स्थापना दिवस सेहरी क्षेत्रको रिजेमा पालन गर्ने सभाले निर्णय लिएको छ। स्थापना दिवसबारे प्रकाश पार्दै समष्टि अध्यक्ष कागतेले क्षेत्रको सबै स्थानलाई ध्यानमा राखेर उक्त स्थानमा आयोजना गर्ने निर्णय लिएको साथै सबैले आफ्नो पार्टी सम्झेर सबैले सहयोग गरिदिने अनुरोध गरेका छन्। सेहरी निर्वाचन क्षेत्रका विधायक कुङ्गानिमा लेप्चाको दिशा निर्देशनमा आज सेहरी निर्वाचन क्षेत्र अन्तर्गत कोपीबारीमा 16 घरलाई पोली पाइप वितरण गरियो। यस अवसरमा कोपीबारीका पञ्चायत अध्यक्ष सञ्जित तामाङले 16 घरलाई पोली पाइप प्रदान गरेका हुन्। तामाङले यसरी यस क्षेत्रका जनताको हितमा सहुलियत वितरण गरेकोमा विधायकप्रति लाभार्थीहरूले कृतज्ञता प्रकट गरेका छन्। उल्लेखनीय छ, तामाङले केही दिन अघि मात्र एसडिएफ पार्टी त्यागेर एसकेएममा सामेल भएका हुन्। हाल उनले एसकेएम पार्टीमा सक्रिय रूपमा काम गरिरहेका छन्। आजलाई भने बिदा चाहन्छु, पुनः उपस्थित जनाउने छु। हेर्दै गर्नुहोला एसकेएम दर्पण।